हजुर दाइ। यो के हुन्छ भन्दाखेरि चाहिँ अब यो मिन म्याक्स सम भनेको चाहिँ यसलाई चाहिँ फङ्सन भन्छ क्या। फङ्सन भनेको चाहिँ एउटा चाहिँ तिमीले आफै बनाउन पनि मिल्छ हैन। फङ्सन चाहिँ तिमीले आफै बनाउन पनि मिल्छ। सपोज फर एक्जाम्पल तिमीलाई कुनै पनि कुरा तिम्रो डिजायर्ड कुरा तिमीलाई चाहियो भने हैन, तिमीलाई फर एक्जाम्पल अब तिमीले सम गर्नु पर्यो भने रिप्लेसमेन्ट कस्टको सम गर्नु पर्यो भने यो सम निकाल्नु पर्यो भने तिमीले के गर्नु पर्यो भने हरेक रोलाई तिमीले गएर एड गर्नु पर्यो। हरेक रोलाई गएर तिमीले एड गरेर अनि बल्ल तिम्रो सम दिन्छ हो कि हैन। तर तिम्रो लागि कसैले फङ्सन बनाइदिइसकेको छ क्या सम भन्ने अलरेडी फङ्सन बनाइदिइसकेको छ क्या। तिमीले जस्ट सम भन्ने कुरा थाहा पाउनु सम अनि कलम नेम रिप्लेसमेन्ट कस्ट भनेर तिमीले के गर्छ भन्दाखेरि यसले ब्याकग्राउन्डमा हरेक रोलाई एड गर्छ क्या। हरेक रोलाई एड गरेर तिम्रो चाहिँ लास्टमा चाहिँ एक्युमुलेटेड तिम्रो सम दिन्छ। त्यस्तै मिनिममले के गर्छ भन्दाखेरि चाहिँ मिनिममले चाहिँ तिम्रो चाहिँ हरेक रोमा जान्छ। सुरुमा हरेक रोमा जान्छ अनि सबैभन्दा त्यो हरेक रोको सबैभन्दा मिनिमम भ्यालु दिन्छ क्या मिनिमम फङ्सनले। हजुर बुझ्यौ। त्यस्तै म्याक्सले हरेक रोमा जान्छ। यो रो यो रो यो रो यो रो हरेक रोमा जान्छ। त्यो रो मध्येको सबैभन्दा म्याक्सिमम भ्यालु दिन्छ क्या त्यसले चाहिँ। एभरेज भनेको त्यस्तै हो। हरेक रोलाई एड गर्छ अनि कतिवटा अब्जर्भेसन छ त्यसलाई डिभाइड गरिदिन्छ अनि एभरेज दिन्छ क्या। अनि त्यो राउन्ड चाहिँ किन लेख्या? त्यो राउन्ड चाहिँ के हुन्छ भने अब एभरेज जस्तो तिमीले त्यो डेसिमल क्या जस्तो अब 10.9999 आयो भने अब यसरी त्यो आउँदा राम्रो भएन नि त। हे म यो लास्टको यो पोइन्ट पछिको यो कतिवटा डिजिटमा मलाई दुईटा मात्रै डिजिट राख्छु भने अनि तिमीले राउन्ड फङ्सन गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि राउन्ड फङ्सन गर्यो भने तिमीलाई जस्तो यस्तो छ भने यस्तो फर्मेटमा छ भने अब तिमीले मलाई लास्टको यो पोइन्ट पछि आई ओन्ली निड 2 डिजिट भनेर भन्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तिमीलाई यो आउटपुट तिमीले यसरी आउटपुट दिँदाखेरि यहाँ गर न सेलेक्ट राउन्ड 10.999992 के भयो रङ भन्छ यो सायद के भन्छ त्यसलाई फङ्सन पनि युज गर्नुपर्छ होला। डबल ब्र्याकेट के मानिरहेछ यो नै गरिदिन्छु नि त। रङ हैन। फर एक्जाम्पल यहाँ राउन्ड हटाइदियो अहिलेलाई राउन्ड हटाइदियो। यु ओन्ली वान्ट एभरेज फ्रम द फिल्म। रन गरेर के आउँछ यहाँबाट राउन्डमा के आएको थियो ए यहाँ रहेछ नि त। हेर कति आएर त 19.98 कति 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 आयो नि त हैन। धेरै लामो आयो हजुर। मलाई चाहिँ अब डेसिमल पछि आई ओन्ली वान्ट 2 डिजिट भन्यो भने चाहिँ सो व्हाट यु विल डु यु विल युज द राउन्ड फङ्सन एन्ड देन आई ओन्ली वान्ट 2 डिजिट टक्क गर्यो भने अब चेक गरेर ए बुझ्यो नि। म त यो 3 यो न्यूमेरिकल आएको छ बिचमा के लेख्या होला हेर्छु बुझ्दै नबुझ्या क्या। के डिफरेन्स भयो अहिले बुझ्यो दाइ। बुझ्यो। अनि यो डेटा एग्रिगेसन गर्दाखेरि चाहिँ यो फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट हो। मिन म्याक्स सम एभरेज। डेटा एग्रिगेसन भनेको के म बताउँछु तर हामीले पढेको कुराहरू मात्रै हामी सुरुमा रिभाइज गरौँ ल। हामी कहाँ थियौँ भन्दा सुरुमा अब हामीले दुईटा कलमलाई कसरी जोड्न सकिन्छ हैन भनेर हामीले हेरेको थियौँ हैन। त्यसपछि हामीले यो एलिएस हैन कलम नेमलाई पनि नयाँ कलम नेम दिन सकिन्छ भन्ने कुराहरू हेरेको थियौँ। त्यसपछि हामीले के हेरेको थियौँ भन्दाखेरि चाहिँ सायद हामीले म्याथमेटिकल क्याल्कुलेसन कलम प्लस न्यूमेरिकल कलम्स दुईटा न्यूमेरिकल कलम्सलाई हामीले क्याल्कुलेट एड गर्न सक्छौँ डिभाइड गर्न सक्छौँ मल्टिप्लाई गर्न सक्छौँ धेरै कुराहरू गर्न सक्छौँ भनेर हेरेको थियौँ।
अनि अर्को कुरा चाहिँ हामीले चाहिँ डिफरेन्ट स्ट्रिङ्सको डिफरेन्ट फङ्सन्स हेरेका थियौँ होइन, हो कि होइन? हो कि नि त? जस्तो स्ट्रिङ डेटा टाइप, ल तपाईँहरूलाई म च्याटमा लेख्छु है त, हाउ मेनी डेटा टाइप्स तपाईँहरूले अहिलेसम्म डेटा टाइप्स भन्नु त? ए ल डेटा टाइप्स लेख्नुहोस् त, कतिवटा डेटा टाइप्स छ? न्यूमेरिक स्ट्रिङ, क्यारेक्टर, राइट होइन, डेट टाइम होइन। अब हामीले हरेक डेटा टाइप्सको चाहिँ आफ्नो आफ्नै एसोसिएटेड फङ्सन्स हुन्छ होइन। सपोज अब टाइटल, यो फिल्ममा स्ट्रिङ डेटा टाइप होइन, स्ट्रिङ डेटा टाइप भन्ने चाहिँ अब टाइटल फर इक्जाम्पल अब हुन्छ नि सेलेक्ट एस्ट्रिक फ्रम फिल्म होइन। अब सेलेक्ट एस्ट्रिक फ्रम फिल्म गऱ्यो भने अब हामीले टाइटल देख्यौँ नि त होइन। अब टाइटल के छ? क्यारेक्टर डेटा टाइप होइन, स्ट्रिङ डेटा टाइप छ भने चाहिँ स्ट्रिङ डेटा टाइपलाई फर इक्जाम्पल यो टाइटललाई हामीले चाहिँ लोवर केसमा लेख्नु पऱ्यो भने वाट विल डु? लोवर टाइटल, राइट। अप्पर केसमा लेख्नु भने अप्पर टाइटल। लेन्थ होइन, सपोज डिस्क्रिप्सन, यो डिस्क्रिप्सन कलम पनि के छ? स्ट्रिङ डेटा टाइप छ। यसको लेन्थ चाहियो होइन, कति क्यारेक्टर लङ छ यो स्ट्रिङ, यत्रो, यो इपिक ड्रामा अफ क्याट एन्ड एक्सप्लोरर अफ मोस्ट, कति क्यारेक्टर लेन्थको हो त यो भनेर तपाईँले लेन्थ होइन, यस्तो यस्तो कुराहरू पढ्यौँ। त्यसपछि हामीले अब हुन्छ नि के अरे न्युमेरिक डेटा टाइपको अनि अर्को कुरा चाहिँ सबस्ट्रिङ होइन। कहिलेकाहीँ वी ओन्ली वान च्याम्बर, आउट अफ दिस च्याम्बर इटालियन हामीलाई ओन्ली च्याम्बर चाहिएको छ भने वी युज सबस्ट्रिङ होइन, सबस्ट्रिङ निकाल्ने। अथवा इटालियन मात्रै चाहिएको छ भने वी युज सबस्ट्रिङ फङ्सन होइन। त्यसपछि सबस्ट्रिङको यहाँ मैले दिएको पनि छु होइन, तपाईँले हेर्नु पनि भयो होला, कलम नेम, वेयर यु वान्ट टु स्टार्ट एन्ड वेयर यु वान्ट टु एन्ड होइन। यो चाहिँ क्यारेक्टर लेन्थको होइन। त्यसपछि फङ्सन्स रिलेटेड टु न्युमेरिक डेटा टाइप, म्याक्सिमम, मिनिमम होइन, राउन्ड, स्क्वायर रुट, यस्तो पाई होइन। तपाईँले यो बारेमा चाहिँ तपाईँले आफूले पनि गरेर रिसर्च गर्नुभएको छ भन्ने कुरा चाहिँ म विश्वास गर्छु। त्यसपछि हामीले डेट टाइम होइन, डेट पार्ट, फर इक्जाम्पल डेटबाट चाहिँ सपोज फर इक्जाम्पल यो लास्ट अपडेट होइन, टाइम स्ट्याम्प छ नि यहाँ, यो भनेको डेट टाइम कलम होइन, अथवा डेटा टाइपको। अब यसबाट चाहिँ यो डेटबाट डे निकाल्नु पऱ्यो, अथवा मन्थ निकाल्नु पऱ्यो, अथवा इयर निकाल्नु पऱ्यो। अनि डेट टाइमको चाहिँ यो मात्रै फङ्सन होइन, अरू अरू पनि फङ्सन हुन्छ है तपाईँले गएर। अनि त्यस्तै अरू डेटा टाइपको पनि अरू अरू फङ्सन हुन्छ, तपाईँले गएर चाहिँ हेर्दा हुन्छ है। अनि त्यसपछि एग्रिगेट फङ्सन, एग्रिगेट फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ। म डेटा एग्रिगेसन स्पेसली चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ डेटा म्यानिपुलेसन्समा अथवा होइन डेटा एनालाइसिस गर्दाखेरि चाहिँ एग्रिगेसन भनेको चाहिँ एकदम एकदम इम्पोर्टेन्ट हुन्छ होइन। पहिला सुरुमा त अब तपाईँ, म विश्वास गर्छु तपाईँहरू सबैजनाले एग्रिगेट भन्ने कुरा त बुझ्नुहुन्छ भन्दा होइन, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। म तपाईँलाई एक्जाम्पल देखाउँछु। त्यही भएर यो काउन्ट, मिन, म्याक्स, सम, एभरेज यो चाहिँ एकदम बुझ्नलाई एकदम जरुरी छ होइन। वाट इट डज, कसरी गरिरहेछ भन्ने कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईँहरूलाई म एउटा लिएर जान्छु ल, गुगल सिट होइन। कुनै एउटा कम्पनीको नाम भन्नुहोस् त। एमाजोन। एमाजोन ल, एमाजोनमा कस्टमर ट्रान्जेक्सन, सेल्स ट्रान्जेक्सनको एउटा टेबल भन्नु होइन, के हुनसक्छ भन्नु त? कलमहरू सेल्स आइडी हुनसक्छ, आइडी हुनसक्छ होइन। त्यसपछि प्रडक्ट नेम, नेम अनि कस्टमर नेम होइन, सिटी, स्टेट होइन। त्यसपछि अरू के हुनसक्छ? मेथड अफ ट्रान्ज्याक्सन, अरू के हुनसक्छ कलम भन्नुहोस् न ल। मेथड अफ ट्रान्ज्याक्सन अनि क्वान्टिटी पर्चेस,
purchased. अरु के हुन सक्छ अनि total amount. Suppose sales ID 1 भयो product name ल कुनै एउटा product name भन्नुस् त है त अलि इन्टरएक्टिभ बनाउनु पर्यो टोय के रे टोय स्पेसिफिक टोयमा पनि कुन टोय र Heating fan, हिटिङ प्यान chopstick, एकछिन एउटा मात्रै भन्नुस् न सुरुमा एकछिन है के रे insert column ओके हैन insert column हैन साच्चै ओके product name यहाँ लेख्नु पर्यो अनि product category लेख्नु पर्यो के product name product category है यो category product name heating pan हैन अब product category केमा पर्यो त home appliances हैन customer name कसले भन्नुभएको हाम्रो निर्मल जी हैन सिटी कहाँ बस्नुहुन्छ Oakland, स्टेट सीए मेथड अफ कार्ड हैन अनि क्वान्टिटी पर्चेस एउटा पर्चेस गर्नुभयो व्हाट इज द टोटल अमाउन्ट $100 हैन ल सेल्स आईडी 2 भन्नुस् त अर्को आइटम chopstick, कसले भन्नुभयो चपस्टिक यार खाना बनाउन इन्ट्रेस्टेड हुन्छ निर्मल जी हैन आज गएर चाइनिज खाना खाएर आएको हो कि त्यही भएर क्लाइन्ट्स हैन अनि फेरि निर्मल जीले हैन ओक्ल्यान्डबाट अनि यहाँ डेट पनि चाहियो नि त डेट अफ ट्रान्ज्याक्सन यो एकदम इम्पोर्टेन्ट डेट अफ ट्रान्ज्याक्सन है ओक्ल्यान्डबाट कुन स्टेट क्यालिफोर्निया कार्ड 1 यसको $50 हैन डेट अफ ट्रान्ज्याक्सन कहिले हो 20 मा किन्नु पर्यो उहाँले 0304 मा किन्नु पर्यो अनि यो चाहिँ 2020 04 09 मा किन्नु पर्यो ल अर्को भन्नुस् त अब प्रोडक्टको नाम bicycle के रे bicycle मैले कुरै बुझिनँ like bicycle ए बाइसाइकल ओके सरी Recording in ट्रान्सपोर्टेसन के रे केमा राख्ने ट्रान्सपोर्टेसन यो चाहिँ हाम्रो कर्ण ब्रदरले भन्नुभएको है health and fitness हुन्छ कि बाउची फ्लोर मेरील्यान्डको के हुन्छ empty एमटी हैन कार्ड 1 $250 अनि उहाँले चाहिँ 2020 0501 मा पर्चेस गर्नु हो ल अर्को भन्नुस् त बुक कुन बुक त हजुर बाइबल कसले भनेको यो सुस्मिता हैन हजुर क्यास पे गरेर भोटाइटी गएको थियो नि त $50 दिए $50 डलरै भन्नु नि त 2020 06 हैन ल अब अरु भन्नु त 10 वटा पुराउनु पर्छ है iron, appliances यो पालि म हेमन्तको नाम राखिदिन्छु ल
यसमा किन हेरेन 1 अलि महँगै किन आयो 7 0 3 हैन त ल अर्को भन्नुस् त छ प्रोडक्ट नेम iPad गुड iPad मा के छ इलेक्ट्रोनिक्स हैन सुजिताले भने हैन हैन ठिक छ सुजिताको म यसमा चाहिँ भन्छु भनेर बसिरहेको छु ए हो सुजिताले चाहिँ पुरै कार्डमा किने अरे बिटकोइनमा किने अरे प्रो नै राखिदिनु त $1000 $999 2008 हैन ल 7 ल्याम्प lamp good moment glasses हाम्रो अस्मिता सिस्टमले भन्नुभयो हैन प्रोभिन्स नम्बर 1 कसरी लेख्ने यार 2 3 8 भनौँ त अझै तिनटा Perfumes? परफ्युम कुन परफ्युम ब्रान्ड You go. Okay. Okay. Cosmetics. कसले भने Sila, अघिको iPad नि मैले तर ठिक छ ए सिला ओके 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 माइक दुईटा माइक छ ल फास्ट वाटर बटल मैले वाटर बोतल लास्टमा ल्याइदिन्छु नि त ओके मन्जिल ब्रदर हामीले यो डाटाबेस बनाइराको हो डाटाबेस बनाएको कि एउटा स्याम्पल म जस्ट तपाईलाई इमेज गराएर गाह्रो तपाईलाई सजिलो हुन्छ भनेर कि ओके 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 हामीसँग त्यो डिभिडी रेन्टल भन्ने अलरेडी प्री थियो भने हामीले यो चाहिँ आफ्नै डाटाहरू हालेर बनाइरहेको छौँ हैन यो चाहिँ एउटा सेल्स रेकर्ड भइरहेछ के अमेजनमा हैन ओके ओके सेल्स रेकर्ड भइरहेछ के किन भइरहेछ म तपाईलाई अहिले बताउँछु हैन तपाईले के वाटर बोतल भन्नुहुन्थ्यो हजुर यसलाई केमा राख्ने यार गुड्स त्यसपछि यो चाहिँ फर एक्जाम्पल अब तपाईले एमेजनमा गएर किन्नु भयो भने ब्याक एन्डमा यसरी नै ट्रान्ज्याक्सन हुने हो के खासमा डेटाबेसमा गएर यसरी नै बस्ने हो एभ्री ट्रान्ज्याक्सन डिटेल्स हैन मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले ग्रुप बाई पनि पढाएको थियो नि याद छ हामीले ग्रुप बाई युज गरेर हामीले चाहिँ के भन्छ कस्टमर आइडी कुन कस्टमर आइडीले कति अमाउन्ट अफ ट्रान्ज्याक्सन गरेको छन् भन्ने कुरा हेरेको थियो याद छ म तपाईलाई बताउँछु हेर्नुस् अब यो टेबलमा चाहिँ जस्तो तपाईले चाहिँ निर्मलजीले चाहिँ टोटलमा चाहिँ कति सामान किन्नु भएको रहेछ त कति अमाउन्ट अफ डलर खर्च गर्नु भएको छ त अहिलेसम्म भनेर पत्ता लगाउनु पर्यो भने के गर्नु पर्यो भन्नुस् त तपाईले के गर्नुहुन्छ सर र हेर्दाखेरि सम गर्छु अनि त्यस पछाडि त्यो सेल्स आइडी कि कस्टमर आइडी केही छ भने त्यसलाई जोड्छु होला त्यो आइडीको हैन फर एक्जाम्पल तपाईले के गर्नुहुन्छ निर्मलजीको यहाँ तपाईले डेटाबेस बिर्सिनुस् है जस्ट यो उयसमा हेर्नुस् तपाईले के गर्नुहुन्छ यसो सर र हेर्नुहुन्छ ओके निर्मलजी कहाँ हुनुहुन्छ निर्मलजी यहाँ हुनुहुन्छ निर्मलजी यहाँ हुनुहुन्छ दुईटा निर्मलजी हुनुहुन्छ यहाँ
त्यसपछि यहाँ चाहिँ दुईटा डेट अफ ट्रान्जेक्सन छ हैन एकचोटि $100 को भएर $150 निर्मलजीले 150 सम्म गर्नु भएको रहेछ अहिलेसम्म भनेर यसरी हेर्नुहुन्छ नि त हैन तपाईले निर्मलजी हेर्नुहुन्छ एउटा यो निर्मलजीलाई एउटा बनाउनुहुन्छ अनि निर्मलजीको चाहिँ हरेक रोमा गएर कहाँ कन्ट्रिब्युट गर्नु भएको छ भनेर तपाईले हेर्नुहुन्छ नि त्यसलाई एड गर्नुहुन्छ के बुझ्नुभयो बुझ्नुभयो मैले भन्न खोजेको कुरा कि मैले फेरि डाइरेक्ट सिलेक्ट गरेर एड गर्दिने हैन र यसमा त भनेको यो मेरो क्वेशन सुन्नुस् है जस्तो फर एक्जाम्पल यो टेबलमा चाहिँ हाम्रो निर्मलजीले चाहिँ इन टोटल चाहिँ कति डलर खर्च गर्नु भएको रहेछ अहिलेसम्म भन्दा हेर्नु पर्यो भने हामीले के गर्छौं मेरो प्रश्न त्यो हो के डेटाबेसलाई भुल्दिनुस् त्यो सिक्वललाई भुल्दिनुस् एकछिन खाली यो सिटलाई हेर्नुस् सिम्पली हेर्दाखेरि निर्मलजीले जहाँ गएर शपिङ गरेको त्यो अमाउन्ट छ त्यसलाई जोड्छन् भनेको इच रोमा गएर तपाईँ हेरेर अनि जे छ तपाईले जोड्नुहुन्छ राइट हजुर सबैले बुझ्नुभयो हजुर जस्तो फर एक्जाम्पल चाहिँ अब तपाईलाई मैले भने होम एप्लायन्सेस प्रोडक्ट क्याटेगोरीमा चाहिँ त्यो होम एप्लायन्सेस चाहिँ कति डलरको मान्छेहरूले किनेको रहेछन् त इन टोटल होम एप्लायन्सले चाहिँ टोटल रेभिन्यू कति जेनेरेट गराएको रहेछ भनेर हेर्नु पर्यो भने के गर्नुहुन्छ ल भन्नुस् त डेटाबेस सिक्वल बिर्सिदिनुस् है त्यही हो प्रोडक्ट क्याटेगोरिजमा होम एप जता छ त्यो एड हेर्छौं त्यो गएर एड हेर्दै जाने हैन त हरेक अब्जर्भेसन हरेक रोमा गएर हेर्दै जाने अनि त्यसलाई एड गर्दै जाने हैन हजुर जस्तो अब चाहिँ तपाईले फर एक्जाम्पल निर्मलजीको चाहिँ मिनिमम कति डलरको ट्रान्जेक्सन गर्नु भएको रहेछ भन्दाखेरि चाहिँ कसरी हेर्नुहुन्छ अमाउन्टमा जाने अनि सबैभन्दा सानो कुन छ त्यही अमाउन्टलाई लिने भनेको मतलब इच रोमा गएर तपाईँ हेर्नुहुन्छ अनि जुन रोमा चाहिँ निर्मलजीको जुन रोमा सानो छ त्यही लिनुहुन्छ हैन त हजुर हैन अब स्टेट अफ क्यालिफोर्नियाबाट चाहिँ हैन स्टेट अफ क्यालिफोर्नियाबाट सबैभन्दा धेरै म्याक्सिमम ट्रान्जेक्सन भएको चाहिँ कुन हो भनेर कसरी हेर्नुहुन्छ ल भन्नुस् त गुड्सको हिसाबले कि कस्टमरको सेलको हिसाबले इन ओभरअल चाहिँ कस्टमर इन ओभरअल भनेको मैले चाहिँ फेरि स्टेट पनि त्यस्तो हो भने क्यालिफोर्नियालाई हेर्ने क्यालिफोर्नियाको करेस्पोन्डिङ रोको अमाउन्ट जोड्ने एक्ज्याक्टली बुझ्नुभयो ग्रुप बाइले गर्न के गर्छ भन्दाखेरि चाहिँ तपाईको यो तपाईले सरर यसरी हेर्दा तर अब सिक्वलमा जाउँ ल अब सिक्वलमा हेर्नुस् सिक्वलमा चाहिँ तपाईले त्यो गर्नु पर्यो भने कसरी गर्नुहुन्छ त तपाईले त सरर गएर हेरेर त हुँदैन चाहियो चीज त्यहाँ गर्दिने भन्दाखेरि चाहिँ अब तपाईले फर एक्जाम्पल यो कुन टेबलबाट लियो पेमेन्ट हैन सेलेक्ट एक्सट्रेक्ट फ्रम पेमेन्ट यो टेबल हेर्नुस् अब मैले तपाईलाई के भने कस्टमर आइडी छ एमाउन्ट छ हैन अब मैले भने रे फर एक्जाम्पल यो कस्टमर आइडी 341 ले चाहिँ इन टोटल कति एमाउन्ट कति रेभिन्यू जेनेरेट गरेको रहेछ भन्दाखेरि चाहिँ के गर्ने अब ग्रुप बाइ कस्टमर आइडी हैन ग्रुप बाइ कस्टमर आइडी गर्ने भनेको सरस्वती आँखाले हेर्दा त्यो त सिक्वल भएर सरस्वती आँखाले हेर्दाखेरि तपाईले के देख्नुहुन्छ त 341 को एड गर्दै जाने हामीले हरेक रोलाई एड गर्दै जाने हो नि त ग्रुप बाइले एक्ज्याक्टली त्यही गर्छ के गर्छ भन्दाखेरि चाहिँ तपाईले सेलेक्ट कस्टमर आइडी सम अब यदि तपाईलाई एभरेज चाहिएको भने एभरेज सम चाहिएको भने सम मिनिमम चाहिएको भने मिनिमम हैन त्यसपछि एज टोटल भनेको तपाईले आफ्नो कलम दिनु नाम दिन सक्नुहुन्छ फ्रम पेमेन्ट ग्रुप बाइ कस्टमर आइडी के हुन्छ यो 341 एउटा हुन्छ यो 341 एउटा हुन्छ तर यो 345 मा भएको एमाउन्ट कलममा गएर चाहिँ हरेक रोलाई चाहिँ के गर्छ एड गर्दै जान्छ हैन अनि अब तपाईले त्यसमा चाहिँ तपाईले सर्ट पनि गर्न सक्नुहुन्छ अर्डर बाइ सम हैन तपाईले सबैभन्दा धेरै सम भएको माथि चाहियो भने टक्क यो समलाई अहिले हटाइदिउँ अर्डर बाइ ला हटाइदिउँ खाली यो हेरौँ यसले के गर्छ भन्दाखेरि यसलाई चलाउँ के भयो फेरि किन चलेन हेर्नुस् के भयो कस्टमर 184 को
हरेक रोमा जान्छ अनि के गर्छ त्यसले एड गर्छ 87 को हरेक रोमा जान्छ के गर्छ एड गर्छ 447 को हरेक रोमा जान्छ के गर्छ एड गर्छ बुझ्नुभयो हजुर केही प्रब्लम छ दा यो स्टेटमेन्टलाई अलिकति बुझाइदिनु न भनेको सम भयो हैन अनि त्यसपछि एज टोटल कस्ट पे फ्रम यो एज गरेको चाहिँ तिमीले कलम नेम दिएको हो के नयाँ जस्तै यहाँ यो कलम नेम भएर आउँछ क्या टोटल कस्टमर पे भनेर बुझ्यो यसको लागि म एउटा भनौँ मन्त्री ब्रदर भन्दा हुन्छ ब्रदर मैले बुझेको चाहिँ जस्तो अगाडिको यो दुईटा रोलाई जोड्ने तर त्यो रोको नयाँ नाम चाहिँ यो भनेर यसमा देखाउने एज इक्जाम्पल टोटल कस्ट अफ द सेल भन्ने जसरी राखेको भनेर मैले चाहिँ सर बुझ्दा हो त्यसरी नै हो होइन र त्यसरी नै हो नि हो बिकज यो हाम्रो कलममा यो हुँदैन के टोटल आउँदाखेरि त रिजल्ट नयाँ चाहियो नि त हामीलाई यसो गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ सबै हेरौँ न त्यसरी यसरी गरेर हेऱ्यो भने चाहिँ के छ सम भनेर कलम नेम आउँछ क्या अब सम भनेको के कलम नेम होइन मेक सेन्स गरेन नि त नि हामीले के गर्यौँ एज टोटल रेभिन्यू ए बुझ्यो दाइ बुझ्यो यो रेभिन्यूको स्पेलिङ पनि बिर्स्यो त एनयुई पेमेन्ट ग्रुप बाइ कस्टमर आइडी ओके ल अब चाहिँ तपाईले यो कलम हेर्नुभयो भने अर्डरमा छैन त यो कलम हैन अब सपोज म्यानेजरले भने रे अर्डर इट सोर्ट इट विथ द अमाउन्ट हाईएस्ट अमाउन्ट भनेर भने रे के सबैभन्दा धेरै कस्टमर आइडी जसको धेरै छ डिसेन्डिङ टु एसेन्डिङ जा भनेर के सो हाईएस्ट टु लोएस्ट जा भने के गर्ने हामीले त्यसमा अर्डर बाइ हाल्दिने अर्डर बाइ सम अमाउन्ट डिसेन्डिङ यो त हामीले पढेको हो नि त हैन यो त बुझ्नुहुन्छ होला हैन सबैभन्दा धेरै कसले गराएर रहेछ कुन कस्टमर आइडीले गराएर रहेछ 148 हैन सबैभन्दा लोएस्ट कसले गराएर रहेछ हेर्नु पर्यो भने के गर्ने हो सबैभन्दा लोएस्ट कसले गराएर रहेछ एसेन्डिङ चेन्ज गर्दिने के भयो बुझ्नुभयो ग्रुप बाइको काम के रहेछ भन्नुस् है म फेरि एक्सप्लेन गर्न तयार छु 318 ले गराएर रहेछ हैन सबैभन्दा त्यही भएर अब यस्तो कुरा के सबैभन्दा धेरै कसले गराएछ सबैभन्दा कम कसले गराएछ हैन सबैभन्दा मिनिमम चाहिँ कति रहेछ जस्तो अब तपाईले मिनिमम हैन मिनिमम ट्रान्ज्याक्सन मिनिमम अमाउन्ट भनेर तपाईले हेर्नुभयो भने टक्क हेर्नुस् मिनिमम कति रहेछ सबैभन्दा 0.99 कसले गराएर रहेछ 318 ले अब म्याक्सिमम कति रहेछ 899 हैन यसरी थाहा पाउने अनि अब एभरेज निकाल्नु पर्यो भने एभरेजमा कति चाहिँ यिनीहरूले खर्च गराएर रहेछ त भनेर निकाल्नु पर्यो भने टक्क ल अब फेरि त्यो एभरेज आउँदा कति आयो मजा आएन नि त हैन के गर्ने अनि के गर्ने भन्नुस् त राउन्ड गर्ने हैन राउन्ड मिनिङफुल निकाल्नु पर्यो हैन बुझ्नुभयो ग्रुप बाइको कुरा के गर्दो रहेछ ग्रुप बाइले हजुर क्लियर भयो कि केही छ यसमा मैले बुझाइदिनु पर्ने भन्नुस् है क्लियर भयो जस्तो लाग्यो दाइ ओके यो चाहिँ घरमा गएर म चाहिँ के सजेस्ट गर्छु भने तपाईहरुलाई चाहिँ हैन यत्रो तपाईहरुले हामीले यत्रो क्लासहरु पढ्यो तपाईहरुले यो W3 पढिरहनु भएको छ हेरिरहनु भएको छ W3 स्कुल म च्याटमा राखिदिन्छु ल यो तपाईहरुले पढ्नुभयो है यसबाट प्र्याक्टिस गर्नुभयो भने चाहिँ हेर्नुस् इट विल बी एकदमै इजी हुन्छ तपाईहरुको लागि W3 के गर्छ अहिले फेरि ए है ल तपाईहरुले एकदमै सजिलो छ यो पढ्नमा है
त्यस्तो गाह्रो पनि छैन हामीले कति कुराहरू त पढिसकेका छौँ यहाँबाट हैन अब कति कुराहरू पढ्न आँट्दैछौँ हैन तपाईले यहाँबाट गएर चाहिँ तपाईहरुले डेली प्र्याक्टिस गर्न सक्नुहुन्छ है तपाईहरुले अहिले ग्रुप बाई हामीले यहाँ पढ्यौं सबै कुरा यहाँ छ इक्वल ग्रुप बाई ह्याभिङ हैन अब ह्याभिङको कन्सेप्टमा पढाउँछु तपाईले बुझ्नुभयो हैन अघि हामीले के गर्यौं भन्दाखेरि चाहिँ सेलेक्ट अब तपाईहरुलाई ह्याभिङको कन्सेप्ट पढाउँछु ल कन्सेप्ट अफ ह्याभिङ जस्तो हामीले डेटा फिल्टर गर्दाखेरि हामीले के क्लज लगाएको थियौं थाहा छ डेटा फिल्टर गर्नु पर्यो भने सेलेक्ट एस्ट्रिक फ्रम फ्लिम फिल्टर गर्दा वेयर क्लज लगाएको थियो नि हैन राइट वेयर रिलिज इयर इक्वल्स टु 2006 हामीले फिल्टर गर्नु पर्ने के क्लज लगाएको थियो रे हामीले वेयर क्लज लगाएको थियो राइट हैन अब त्यस्तै चाहिँ फर एक्जाम्पल हामीले यही पेमेन्ट केही टेबललाई हेर्यौं अब चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नि गिभ मी द कस्टमर आइडी हु हैज जनरेटेड अ रेभिन्यू ग्रेटर देन $20 इन टोटल भन्यो भने चाहिँ कसरी गर्न सकिन्छ होला केही आइडिया छ म यहाँ लेख्दिन्छु ल generate a customer ID who has generated revenue greater than $20 भन्यो भने चाहिँ के गर्ने जस्तो लाग्छ तपाईहरुलाई भनेको त फिल्टर त गर्नु पर्यो हैन तर अब कसरी फिल्टर गर्ने त एनीवन हैज आइडिया अब यहाँ रेभिन्यू भनेछ नि त हैन अब तर हामीसँग त रेभिन्यू त छैन यहाँ एमाउन्ट छ इन्डिभिजुअल एमाउन्ट पर ट्रान्जेक्सनको एमाउन्ट हो हैन भनेपछि हामीले के गर्नु पर्यो अघिको जस्तै आइडिया के कस्टमर आइडी को एउटा कस्टमर आइडी को हरेक रोमा गएर एड गरेर पहिला सुरुमा रेभिन्यू जेनेरेट गर्नु पर्यो अनि त्यसपछि त्यहाँ भएपछि त्यहाँ हामीले एग्रिगेट गरिसकेपछि अनि त्यसलाई फिल्टर गर्नु पर्यो हो कि हैन बुझ्नुभयो खै त केही आएन त बुझिएन बुझियो भनेको म तपाईलाई कोड गरेर देखाउँछु है हेर्नुस् यही ठ्याक्कै यही कन्सेप्ट हो लाई हटाइदियो हामीलाई सम टोटल रेभिन्यू हैन फ्रम पेमेन्ट ग्रुप बाई कस्टमर आइडी हेर्नुस् यसलाई रन गर्नुस् त तपाईहरुले के देख्नुहुन्छ अब हामीलाई के भनेछ क्वेशनमा रेभिन्यू ग्रेटर देन 20 भनेपछि हामीले फिल्टर गर्दाखेरि कुन क्लज फिल्टर गर्ने भनेको थियो वेयर क्लज अब वेयर गरौँ त एकचोटि अरु कुरा याद गर्नु है तपाईले एलियास दिएको कलम यहाँ लेख्न मिल्दैन है यसले थाहा पाउँदैन हैन अहिले म सब क्वेरी पढाएपछि चाहिँ त्यो कसरी गर्ने भन्ने म पढाउँछु तर तपाईले यहाँ दिँदाखेरि चाहिँ यही नै दिनुपर्छ है वेयर अमाउन्ट इज ग्रेटर देन 20 यो रन हुन्छ कि हुँदैन जस्तो लाग्छ हेर्नुस् त के भन्छ त्यसले रन भएन के जहिले पनि किन रन हुँदैन किन भन्दाखेरि हामीले ग्रुप बाई गरिसकेपछि चाहिँ हामीले त्यसपछि फिल्टर गर्नु पर्यो भने हामीले जहिले पनि के युज गर्नुपर्छ ह्याभिङ क्लज के युज गर्नुपर्छ हेर्नुस् त अब ह्याभिङ क्लज बुझ्नुभयो अथवा ग्रेटर देन $100
यिनीहरू भनेको चाहिँ एकदम कोर कन्सेप्टहरू हुन्। यो तपाईहरुले पढ्न सक्नुभयो भने तपाईहरुले इट्स भेरी गुड एन्ड बेनिफिसियल। बुझ्नुभयो? केही क्वेशन छ? हैन, बुझ्नुभयो नि हैन? अब हामीले ग्रुप वाइज सक्यौं। अब हामी अर्को इम्पोर्टेन्ट कन्सेप्ट के भन्दाखेरि सब क्वेरीज। म फेरि पनि मैले अहिले भनेको कुरा रिइटरेट गर्छु ल। हामीले पढेको सिक्वल चाहिँ छ भेरी बेसिक सिक्वल हैन। तपाईहरुलाई चाहिँ अब इन्टरमिडिएट एडभान्स लेभलमा जानुपर्ने छ भने चाहिँ गो रिफर W3 स्कुल्स हैन। W3 स्कुल्समा गएर तपाईले पढ्नु भयो भने चाहिँ यु विल गेट लट बेटर आइडिया। मैले पढाएको कुरा त खाली एउटा के भन्छ तपाईहरुलाई एउटा मोटिभेसन पोइन्ट मात्रै हो, तर यहाँबाट तपाईले मजाले पढ्नु भयो धेरै कुराहरु जान्नुहुन्छ हैन। जस्तो इभन विथ पाइथन, हामीले पाइथन पढिसकेपछि इभन दिस इज यो चाहिँ एकदमै राम्रो प्लेटफर्म हो। तपाईले पढ्नु भयो भने सिक्वलमा तपाईले धेरै कुरा मास्टर गर्न सक्नुहुन्छ। अनि लास्टमा चाहिँ तपाईहरुले सिक्वल क्विज लिन सक्नुहुन्छ यसमा हैन। अनि तपाईले यहाँबाटै सिक्वल सर्टिफिकेटले 10-20 त कति डलर लिन्छ यहाँ एटलिस्ट यहाँ धेरै पैसा पनि कति पर्छ यसको सर्टिफिकेट लागि हैन। सर्टिफाइड भएर तपाईले लिंक्डइनमा पनि राख्न सक्नुहुन्छ हैन। त्यो गर्नु भयो भने राम्रो, नगर्दा केही फरक त पर्दैन हैन। तर यसलाई चाहिँ एउटा लर्निङ प्लेटफर्म बनाउनु भयो भने तपाईहरुको सिक्वल जर्नीमा चाहिँ धेरै हेल्पफुल हुन्छ है। अब सब क्वेरीजको उयो पढ्यो। अब यो अब मैले यत्रो क्वेरी भन्दै अब यो के होला त? सेलेक्ट एक्सट्रेक्ट फ्रम पेमेन्ट के लेखेको यो? कसैले भनिदिनुस् त के हो त यो सेलेक्ट एक्सट्रेक्ट फ्रम पेमेन्ट? मेरो विचार भन्नु पर्दाखेरि चाहिँ आई थिंक यो डिरेक्सन दिएको जस्तो एउटा रिक्वेस्ट गरेको हैन। यो चाहिँ यसलाई चाहिँ के भन्छ? क्वेरी भन्छ। हजुर, एउटा वान सिक्वल क्वेरी भयो हैन। अब सब क्वेरीज भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दै सेलेक्ट नेम, सेलेक्ट पेमेन्ट आइडी, कस्टमर आइडी हैन। सेलेक्ट यो हुन्छ कि हुँदैन सायद म हेर्छु ल। I'll see it. Select customer ID, sum. Payment. ओके, हामीले अब यो गर्यो भने के आउँछ भन्नुस् त? इट्स जस्ट 2 कलम्स हैन। यो के भयो? एउटा सिक्वल क्वेरी भयो हैन। सब क्वेरीज भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने क्वेरी भित्र पनि क्वेरी हुन्छ के। सपोज फर एक्जाम्पल तपाईले पेमेन्ट आइडी हैन, लेट मी सी अर्को पेमेन्ट आइडी कुन चाहिँ कलममा छ? पेमेन्ट आइडी कुन कलममा छ? पेमेन्ट आइडी खोज्नुस् त। पेमेन्ट सेकेन्ड कलममा छ दाइ। सेकेन्डको थर्ड लास्ट। कुन यो? लास्ट रोमा हजुर। हैन, पेमेन्ट आइडी यहाँ भएपछि समवेयर इन अदर कलम पनि पेमेन्ट आइडी हुनुपर्छ के यहाँ भनेको? हजुर, I need payment ID apart from payment table के। पेमेन्ट आइडी चाहिँ
यसमै चाहिएको टाइटलमा खै त पेमेन्ट हैन पेमेन्ट आइडी चाहिँ जस्तो यो पेमेन्ट कलम छ नि यहाँ हजुर यो बाहेक अरु कलममा पेमेन्ट आइडी छ कि छैन हेर न वेट ओके let's forget about payment ID. Let's go for film ID. Film ID हेर ल film ID film टेबलमा पनि छ इन्भेन्टरी टेबलमा पनि छ right? So now let's see film ID. Select asterisk from यो film टेबल भयो हैन film टेबलमा के छ film ID पनि छ त्यसपछि let's see select asterisk from inventory. म सब क्वेरी को जस्ट एक्जाम्पल दिइरहेको छु कि के हो सब क्वेरी हो यहाँ पनि फिल्म आइडी छ राइट now what we want to do is select asterisk from film where film ID in अब यो इन्भेन्टरीमा भएको जति पनि फिल्म आइडी छ नि त्यो फिल्म आइडी लाई चाहिँ हामी फिल्टर गर्न सक्छौं के जस्तो select ID from inventory हेर्नुस् बुझ्नुभयो तपाईहरुलाई केही त आइडिया आयो होला नि त अथवा म एक्सप्लेन त गर्छु के हुन्छ भनेर सुरुमा के हुन्छ भन्दाखेरि यो क्वेरी रन हुँदाखेरि सुरुमा यो फर्स्टमा यो सब क्वेरी रन हुन्छ सेलेक्ट फिल्म आइडी फ्रम इन्भेन्टरी सुरुमा सेलेक्ट फिल्म आइडी फ्रम इन्भेन्टरी भन्यो भने यसले फिल्म आइडी दिन्छ सबै हैन यहाँ लिस्ट गर्छ त्यसपछि अनि बल्ल यो बाहिरको क्वेरी रन हुन्छ के यस्तो प्रकारको क्वेरीलाई के भन्छ सब क्वेरी भन्छ के बुझ्नु हो के कन्फ्युजन छ अनि हजुरले जुन रन गर्नु पनि हैन जति पनि डेटा रिट्रिभ भएको छ त्यसमा त कस्तो डिफरेन्ट भयो त हामी जस्तो पहिलाको र यसको भनेको कस्तो हुनाले जस्तो अब हामीले यो एउटा फिल्म टेबल भयो हैन फिल्म टेबल जस्तो हामीले पहिला गर्दा सुरु गर्दाखेरि चाहिँ सेलेक्ट एस्पेक्ट फ्रम फिल्म भनेपछि फिल्मको सबै आयो हैन तर फेरि हामी यसमा गर्दाखेरि चाहिँ अब के थप भयो त थप गर्छ कसरी भयो त भन्नाले जस्तो फर एक्जाम्पल फिल्म इन्भेन्टरीमा भएको फिल्म आइडी के छ त अब तपाईले सिधै अब इन्भेन्टरीको फिल्म आइडी तपाईले फर एक्जाम्पल तपाई इन्भेन्टरी टेबलमा जानुहोस् हैन यहाँ के छ इन्भेन्टरी आइडी फिल्म आइडी स्टोर आइडी हैन फिल्म टेबलमा के छ all the information about film हैन all the information about film अब कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि चाहिँ त्यो फिल्म आइडी जुन इन्भेन्टरीमा छ नि त्यो सबै चाहिँ यो फिल्म टेबलमा नहुन सक्छ के बुझ्नुभयो मैले भन्न खोजेको कुरा त्यो फिल्म आइडी चाहिँ जुन इन्भेन्टरीमा टेबलमा छ त्यो चाहिँ यो टेबलमा नहुन सक्छ के त्यो रेकर्ड त्यो फिल्म आइडी को बुझ्नुभयो कन्फ्युजन भयो जस्तो भनेपछि हजुरले जस्तै के डेटाबेस बनाउँदाखेरि जस्तै डेटा हजुरले टेबल क्रिएट गर्दाखेरि चाहिँ त्यसको के भन्छ करेस्पोन्डिङ चाहिँ के भन्छ त्यसलाई मतलब त्यसको एउटा हुन्छ नि नाम त्यसलाई भन्न आएर जस्तो हजुरले भन्नुभयो नि फिल्म आइडी चाहिँ कुनमा छ भन्दाखेरि चाहिँ कुन टेबलमा छ आम सरी कुन कलममा छ भन्दाखेरि चाहिँ हजुरले भन्नुभयो थियो नि एउटा मात्र छ तर अर्को हामीले के खोजेको थियौँ अर्को कस्टमर आइडी समथिङ के भेटाएको थियौँ हैन जस्तो म अझै सिम्पल भाषामा भन्दिन्छु सुन्नुस् है इन्भेन्टरी कलम यो इन्भेन्टरी कलममा के डिटेल्स हुन्छ भने सबै इन्भेन्टरीको डिटेल हुन्छ उनीहरुसँग भएको जति पनि इन्भेन्टरी छ त्यसको सबै डिटेल हुन्छ ठीक छ सपोज यो फिल्म टेबल चाहिँ खाली ट्रान्ज्याक्सन भएको मात्रै छ रे जुन फिल्म जुन
जुन जुन ट्रान्जेक्सन भइरहेको छ, किनभने सबै इन्भेन्टरीमा भएको सबै फिल्म त ट्रान्जेक्सन त हुँदैन हैन, हुँदैन नि त। कुनै कुनै फिल्म नजान पनि सक्छ, कसैले नरेन्ट गर्न पनि सक्छ नि त हैन। अब तपाईलाई चाहिँ के चाहियो भने ओके हाम्रो चाहिँ इन्भेन्टरी आइडीमा भएको कतिवटा फिल्म आइडी चाहिँ हाम्रो चाहिँ ट्रान्जेक्सन भयो त भनेर फिल्म टेबललाई तपाईले युज गर्न सक्नुहुन्छ के। ओके फिल्म टेबलमा अनि गेट द आइडी फ्रम इन्भेन्टरी हैन, गेट द आइडी फ्रम इन्भेन्टरी अथवा नट इन तपाईले अथवा भनेको कुरा तपाईले बुझ्नुभयो नि। त्यस्तो बेला चाहिँ तपाईले सब क्वेरीहरु युज गर्न सक्नुहुन्छ के। देयर आर डिफरेन्ट वेज टु युज सब क्वेरी। तर मैले तपाईलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भने यसरी पनि हामीले क्वेरीज भित्र पनि क्वेरी युज गर्न सकिन्छ भन्ने मैले कन्सेप्ट बुझाउन खोजेँ है खासमा चाहिँ। यो त तपाईहरुले अब यो त सब क्वेरी त यही मात्र सकिदैन, मैले यति भनेर मात्र सकिदैन। मैले आइडिया दिन खोजेको चाहिँ के हो भन्दाखेरि बेसिक आइडिया चाहिँ तपाईहरुले सब क्वेरी भित्र पनि यसरी तपाईहरु सब क्वेरी युज गर्न सक्नुहुन्छ भनेको के। फर एक्जाम्पल सेलेक्ट हैन, सेलेक्ट यो भएन। अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने सेलेक्ट अघि हामीले ह्याभिङ सम यति गर्यौं नि हैन, यो नगर्दा पनि हुन्छ के। हामीले के गर्नुपर्दा के गर्न सक्छौं भने सेलेक्ट एस्ट्रिक फ्रम where greater than equal to 100 हेर्नुस्। अघि हामीले के गरेका थियौं, ह्याभिङ गर्यौं त्यही फिल्टर गर्यौं हैन। तर ह्याभिङ नगरेर तपाईले चाहिँ यहाँ भित्र अर्को एउटा सेलेक्ट एस्ट्रिक फ्रम एउटा सब क्वेरी यो सब क्वेरी टक्कै बनाएर हैन, अनि तपाईले यसलाई चाहिँ एलियास गर्नुपर्छ के। सर्टेन टेबल नेम दिनुपर्छ t1 t2 वेयर तपाईको अब बाहिर चाहिँ तपाईले यो, किनभने यो त एउटा टेबल भइसक्यो। अब यो यसले गर्न खोजेको के भन्दाखेरि यो टेबलबाट सबै कलम निकाल जसको चाहिँ टोटल रेभेन्यू चाहिँ इज ग्रेटर देन इक्वल्स टु 100 भनेर भने हो के। बुझ्नुभयो? बुझ्नुभयो? यसरी पनि गर्न सकिन्छ क्या युजली। अब जब हामीले के रे यो जोइन पढेपछि अनि केस वेन देन स्टेटमेन्टहरु पढिसकेपछि अझै यस्तो कुराहरु मेक सेन्स गर्छ के। त्यसको लागि चाहिँ तपाईले के गर्नुपर्छ भने हप्ताभरि W3 स्कुल्समा गएर समय बिताउनुस् के। दिनको आधी घण्टा 1 घण्टा मजाले बुझिन्छ, कन्सेप्ट मजाले क्लियर हुन्छ हैन। ल के कन्फ्युजन छ यहाँसम्म? बुझ्न चाहिँ बुझ्यो, तर अब प्र्याक्टिस नगरिकन त यो त जान्दैन जस्तो लाग्यो। गर्छौं दाइ भयो नि। प्र्याक्टिस त गर्नै पर्छ यार, प्र्याक्टिस त गर्नै पर्छ हैन। गुड ओके। सो अब हामी जोइन्सको कुरा गरौँ है। तपाईहरु मध्ये कतिजनालाई जोइन्सको कन्सेप्ट पहिले थाहा छ? पोल गरौँ त ल। के भन्छ? साइन इन भन्छ यार। ओहो मैले पोल्स गर्न खोजेको भयो नि त। ए ओके
ल आयो तपाईहरुले कसरी हेर्न सक्नुहुन्छ यो पोल लन्च ल तपाईले देख्नुभयो देख्यौँ त पोल पनि गऱ्यौँ ल म हेर्छु सुरुमा आउँदैछ त यहाँ पोल कडा आयो त पोल त 22% जनताहरूले 20% ढिलो आयो कडा आयो जस्तो छ 70-30 ल राम्रो 70-30 ल ठिक छ एकदम राम्रो खै त अरूले पोल नगर्नु भएको कि चुनाव बहिष्कार गर्नु भएको यो चाहिँ नेपाल सरकारले गरेको चुनाव होइन है बहिष्कार नगर्नुहोस् है आफैले ल ठिक छ मैले बुझेँ ल मैले सक्दिएँ चुनाव सकियो मिति जोइन्स होइन अब यो जोइन्स बुझ्नुभन्दा अगाडि चाहिँ हामी एउटा कुरा बुझौँ हामी यो टेबललाई हेरौँ है अघि अस्तिदेखि हामी पुरा यही नै पढिरहेछ नि त होइन यो डायग्राम चाहिँ एकदम इम्पोर्टेन्ट डायग्राम हो हैन यो डायग्रामलाई चाहिँ के भन्छ भन्दाखेरि इन्टिटी रिलेसनशिप डायग्राम भन्छ इआरडी डायग्राम भन्छ तपाईहरु कतिलाई अब यो डायग्रामको त भित्रको इन्जिनियरिङ त मलाई पनि त्यति राम्ररी आउँदैन तर जे आउँछ म त्यही भन्छु है मैले जे बुझेको छु तपाईहरुले पनि गएर यसको बारेमा रिसर्च गर्नुस् होला हैन यो चाहिँ इन्टिटी रिलेसनशिप डायग्राम भन्छ के डेटाबेसमा चाहिँ जहाँबाट पाए त्यहीबाट ल्याएर डेटा हाल्न मिल्दैन के डेटा चाहिँ एउटा सर्टेन फर्मेटमा हुनुपर्छ हैन अनि त्यही भएर रिलेसनल डेटाबेस भनेको हो के रिलेसनल डेटाबेस भनेको त्यसको मिनिङ छ रिलेसनल डेटाबेसमा चाहिँ के हुन्छ भन्दा टेबल्स चाहिँ एकअर्कासँग रिलेसनमा हुन्छ के प्राय टेबल्सहरु चाहिँ रिलेसनमा हुन्छ तपाईले मैले भन्न खोजेको के भन्दाखेरि हेर्नुस् यो तपाई कलमको साइडमा चाबी देखिरहनु भएको छ नि की देखिरहनु भएको छ हजुर यसलाई भन्छ प्राइमरी की चाबी जस्तै हो प्राइमरी की यो प्राइमरी की चाहिँ कस्तो हुन्छ नि युनिक हुन्छ हरेक एउटा रेकर्डको लागि यो प्राइमरी की युनिक हुन्छ अघि हामीले एउटा कलम हेर्यौं यहाँ सेल्स आइडी भन्छ हैन अब हामीले यहाँ insert column customer id हैन निर्मल जी कस्टमर आइडी 100 फेरि के हुन्छ यहाँ कस्टमर आइडी चेन्ज हुन्छ कि सेम हुन्छ सेम हुन्छ है त्यसपछि कर्णजीको 101 अब फेरि कर्णजीको अर्को ट्रान्जेक्सन भने कस्टमर आइडी के हुन्छ 102 हुन्छ हुँदैन त्यही नै हुन्छ पुरानै 102 सुस्मिताको हेमन्तको 103 है सुजिताको 104 दाइ यो पहिला हामीले डाटाबेस बनाउँदाखेरि त्यो माइक्रोसफ्ट डाटाबेसमा अलिअलि सिके जस्तो लाग्यो हो हो तिमी यहाँ पनि सिक्छौ टेन्सन नगर तर यो पछि सिक्छौ 105 हैन शिलाको 106 मेरो 107 सुषमाको 108 हैन ल अब यो टेबलमा यो कस्टमर आइडी के भयो प्राइमरी की हो युनिक भयो क्या त्यो भइसकेपछि के हुन्छ भन्दा डेटा डुप्लिकेसीमा चाहिँ प्रब्लम हुँदैन डेटा दाइ तर सेल्स आइडी पनि यसमा त युनिक नै छ नि हैन र सेल्स आइडी युनिक हुँदैन कहाँ युनिक छ छैन डबल हुँदैन नि त त्यसमा पनि सेल्स आइडी हुँदैन नि त किनभने सेल्स त एभ्रीडे जेनेरेसन हुने कुरा हो नि त ओके हुँदैन छैन नि त यहाँ 1 2 छ नि त हेर निर्मलजीकोमा 2 छ नि त ए ओके हैन तर कस्टमर आइडी चाहिँ के छ 100 नै छ कि उहाँको थप्पा लाग्यो हो 100 ओके फेरि अर्कोचोटि आउनु त्यहाँ कस्टमर आइडी के हुन्छ 100 नै हुन्छ क्या तर सेल्स आइडी चेन्ज हुन्छ त्यो चाहिँ के भयो यो के भयो प्राइमरी की भयो क्या त्यो चाहिँ अनि त्यो चाहिँ युनिक हुन्छ अनि अब किन इम्पोर्टेन्ट छ त भन्दाखेरि फर एक्जाम्पल तिमीले हेर यो क्याटेगोरी आइडी यहाँ छ
क्याटेगोरी टेबलमा क्याटेगोरी आइडी कहाँ पनि छ Claim फिल्म category. राइट क्याटेगोरी आइडी यसको लागि के हुन्छ प्राइमेरी की हुन्छ क्याटेगोरी फिल्म क्याटेगोरीमा चाहिँ प्राइमेरी की हुन्छ हैन अब फर एक्जाम्पल क्याटेगोरी टेबलमा हेर्नुस् है क्याटेगोरी टेबलमा के छ क्याटेगोरी आइडी छ नेम छ लास्ट अपडेट छ फिल्म क्याटेगोरीमा के छ फिल्म आइडी क्याटेगोरी आइडी छ अब हामीलाई चाहिँ नेम चाहियो क्याटेगोरी आइडी नेम ओके फिल्म क्याटेगोरीमा फिल्म आइडी क्याटेगोरी आइडी छ क्याटेगोरी आइडीमा चाहिँ क्याटेगोरी आइडी नेम छ हैन हामीलाई चाहिँ क्याटेगोरी आइडी पनि चाहियो नेम फिल्म आइडी पनि चाहियो अनि नेम पनि चाहियो भने अब के गर्ने बुझ्नुभयो कुरो हामीलाई नेम फिल्म क्याटेगोरीमा नि चाहियो हामीलाई अब हेर है क्याटेगोरी टेबलमा क्याटेगोरी आइडी छ नेम छ फिल्म क्याटेगोरीमा चाहिँ फिल्म आइडी छ क्याटेगोरी आइडी छ अब हामीलाई क्याटेगोरी आइडी पनि चाहियो फिल्म आइडी पनि चाहियो नेम पनि चाहियो भने के गर्ने सब क्वेरी युज गर्ने हैन जोइन गर्नुपर्छ यो दुईटा टेबल ओ आइ एम सरी जोइन गर्नुपर्छ भन्न मैले यो देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ एक अर्कासँग चाहिँ रिलेसनल डेटाबेसमा है रिलेसनल डेटाबेसमा चाहिँ टेबल चाहिँ एक अर्कासँग यसरी रिलेसनमा हुन्छ क्याटेगोरी फिल्म क्याटेगोरी आइडी दुईजना के छ दे आर रिलेटेड टु इच अदर अब फिल्म आइडी हेर है अब फिल्म टेबलमा फिल्म यहाँ फिल्म क्याटेगोरी पनि छ फिल्म पनि छ हैन फिल्म आइडी पनि छ भनेपछि दिस टु टेबल्स आर रिलेटेड विथ इच अदर अब यहाँ फिल्म र इन्भेन्ट्री टेबल हैन फिल्म आइडी छ यहाँ इन्भेन्ट्री आइडी छ हैन तर चाहिँ इज देयर इन्भेन्ट्री आइडी यहाँ छैन हैन भनेपछि तर फिल्म आइडी छ यहाँ इन्भेन्ट्रीमा सो यु क्यान दे हेभ दैट रिलेसनशिप दा एउटा क्वेशन यो क्यूए बीए पढ्नेहरूले यो रिलेसन डाटाबेस यो यसो बनाउनु पर्छ यो पर्दैन तर यु नीड टु हेभ अन्डरस्ट्यान्डिङ फर एक्जाम्पल मलाई सबैभन्दा गाह्रो यही लाग्छ अरू बरु यो एसक्यूएल गर्न बरु सजिलो लाग्छ हैन क्वेरीजहरू तर यो चाहिँ एकदमै गाह्रो लाग्छ बिकज यो टेबल भन्दा पनि त्यो 3 वटा लाइन्स गएको छ नि यसले एउटामा 3 वटा लाइन जान्छ एउटामा 2 वटा लाइन जान्छ अनि कुनदेखि कुनमा कनेक्टेड हुन्छ नि त्यो एकदमै मैले कलेजमा पढ्दा पनि एकदमै गाह्रो लाग्यो के मलाई यो चाहिँ यसलाई चाहिँ के क्रोज फुड के भन्छ हजुर यसले चाहिँ के देखाउँछ भन्छ नि तीनटा रिलेसनशिप हुन्छ क्या one to many many to many one to one अनि many to many रिलेसनशिप हुन्छ के हजुर सो इट्स भेरी म चाहिँ कसरी यसलाई कसरी ब्रेक डाउन गर्छु भने सबै कुरा बुझ्नु पर्दैन सबै कुरा बुझ्न गयो भने बर्बाद हुन्छ हजुर सबैभन्दा बुझ्ने कुरा भनेको यसमा के प्राइमेरी की कुन हो त्यो बुझ्नुपर्छ अनि एक अर्का टेबल छ जस्तो तिमी फर एक्जाम्पल बिजनेस एनालिस्टमा रिक्वायरमेन्ट ग्यादर गर्न जानु पर्यो डेटा अन्डरस्ट्यान्डिङ गर्नु भनेपछि टेबलमा कुन चाहिँ प्राइमेरी की हो अनि यो टेबलमा भएको प्राइमेरी की अरू कुन कुन टेबलमा छ भनेर तिमीले त्यो पत्ता लगायो भने यु विल मास्टर इट ओके द्याट्स इट हामीले जोइन गर्दाखेरि वी नीड दिस प्राइमेरी की द्याट्स इट ओके दाइ प्राइमरी की त चेन्ज हुँदैन नि है हुँदैन प्राइमेरी की विल नेभर चेन्ज इट रिमेन्स कन्स्ट्यान्ट एकचोटि लिएपछि इट विल नेभर चेन्ज डेटाबेस त्यो बनाउँदाखेरि हेर्नु लाग्यो यसको अरू नियमहरू पनि हुन्छ क्या तर अहिलेलाई त्यति बुझ्दा हुन्छ ल्याङ्ग्वेज आइडी हैन फर एक्जाम्पल अब यो ल्याङ्ग्वेज आइडी यो कहाँ छ अर्को यहाँ पनि छ ल्याङ्ग्वेज आइडी कि ल्याङ्ग्वेज आइडीमा के छ अब यो दुईटा टेबलहरू फिल्म एक्टर र फिल्म एक्टर आइडी छ नि फिल्ममा फिल्म आइडी छ फर एक्जाम्पल वी क्यान जोइन दिस टु टेबल क्या एन्ड वी क्यान डु डेटा म्यानिपुलेसन थिङ्स लाइक द्याट हैन यो कन्सेप्ट क्लियर भयो मैले भन्न खोजेको हजुर अब म तपाईहरुलाई बताउँछु जोइन्स कति प्रकारको जोइन्स र हामीले चाहिँ ध्यान दिनुपर्ने दुईटा जोइन्स छ एउटा इनर जोइन अर्को लेफ्ट जोइन अर्को राइट जोइन ध्यान दिनुपर्ने मोस्ट युटिलाइज अब अरू पनि छन् लेफ्ट आउटर जोइन के जोइन भन्छ त्यो तपाईहरुले घर गएर पढ्दा हुन्छ म तीनटा जोइनको बारेमा भन्छु आज इनर जोइन
यो इनर जोइन भनेको चाहिँ कस्तो भने फर एक्जाम्पल टेबल ए र टेबल बी लाई तपाईले जोड्नु पर्यो, जोइन गर्नु पर्यो भने इनर जोइन गर्नु भयो भने के हुन्छ भने टेबल ए र टेबल बी मा जे कमन छ नि त्यो मात्रै जोइन हुन्छ। इनर जोइन गर्नु भयो भने बुझ्नु हो। फर एक्जाम्पल ए कमा बी कमा सी टेबल ए भयो ए कमा बी कमा सी टेबल बी भयो। अब यो जोइन भयो भने के हुन्छ एबीसी नै आउँछ हैन। अब ई छ अरे के आउँछ यसमा बीसी। बुझ्नुभयो कन्सेप्ट। हजुर जुन कुरा कमन छ त्यो मात्रै आउँछ। लेफ्ट जोइन टेबल ए लेफ्ट जोइन टेबल बी भयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लेफ्ट भनेको टेबल जोइन लेफ्टमा भएको सँग जोइन गर्दाखेरि जे कुरा लेफ्टमा छ अनि जे कुरा राइटमा छ त्यो कुरा जोइन हुन्छ हैन, त्यो कुरा जोइन हुन्छ। तर राइट साइडमा भएको टेबलमा जे छैन नि हैन त्यो पनि आउँछ के। मैले भन्न गल्ती गरेँ कि के गरेँ, तर मैले भन्न खोजेको के भन्छ ए कमा बी कमा सी कमा डी कमा ई छ अरे टेबल ए मा हैन। नाउ यु डु लेफ्ट जोइन टेबल ए। अब लेफ्ट जोइन ए कमा बी कमा सी कमा एफ कमा जी कमा एच भयो भने अब आउटपुट के हुन्छ जस्तो लाग्छ एबीसीडीईएफजी एबीसीडी ईएफजीएच। किनभने राइटको लेफ्टमा आउँछ नि हैन र हैन के हुन्छ भन्दाखेरि हेर ए बी सी कमन छ राइट। हजुर एबीसी कमन छ एफजीएच तर डीई पनि आउँछ क्या। लेफ्टको चाहिँ आउँछ, मैले राइटको आउँछ भने ए ओके ओके बुझ्यो बुझ्यो दाइ। एबीसी त आउँछ तर डीई पनि आउँछ के ओके लेफ्ट जोइन। तर राइटमा जे छैन त्यो आउँदैन, ओके राइटमा जे कमन छैन त्यो आउँदैन। अब राइट जोइन के हुन्छ दाइ यसलाई त नि टेबल ए को मात्रै भन्दा पनि भयो त त्यसो भए त है भनेको यो लेफ्ट वालामा लेफ्ट जोइनमा। तर यसको लेफ्ट राइटको टेबलको सबै आउँछ नि त फेरि जुन जुन कमन छ त्यो आउँछ नि त। भनेको कमन भयो नि नभए नि यो त के भन्छ सेट 1 को मात्रै सबै आउने भयो हैन। भनेको जति कमन छ त्यति बाँकी पनि आउने भएपछि त सेट 1 को मात्रै आउँछ राइट राइट। अब टेबल ए राइट जोइन टेबल बी भन्यो भने ए कमा बी कमा सी कमा डी कमा ई टेबल ए राइट जोइन कमा एफ जी एच आई जे के हुन्छ होला आउटपुट यो अब सेट बी को जति सबै आउने भयो भनेको एएफ जीएच आइजे है। हजुर बुझ्यो कन्सेप्ट हजुर क्लियर भयो। दाइ इनरलाई चाहिँ हामीले इन्टरसेक्सन भन्न मिल्यो है त्यसो भए। कसलाई इनरलाई इन्टरसेक्सन भन्न मिल्यो हजुर इन्टरसेक्सन भन्न मिल्यो तर इन्टरसेक्सन भन्ने पनि हुन्छ
तर कसरी गरिन्छ सिक्वलमा चाहिँ त्यो फरक हुन्छ तर कन्सेप्ट चाहिँ त्यही हो जस्तो सेट होइन सेटको युनियन अल इन्टरसेक्ट जुन कन्सेप्ट छ नि हजुर यहाँ युज गर्न मिल्छ क्या तर नट लाइक जोइन इज अ भेरी डिफरेन्ट तर कन्सेप्ट चाहिँ यिनीहरूको सेम नै हो बुझ्नुभयो तपाईँहरूले हजुर कसैलाई के कन्सेप्ट छ उयो छ छैन दाइ लेट्स ट्राई एन एक्जाम्पल हेरौँ दुईटा अघि हामीले भने जस्तो नै क्याटेगोरी र फिल्म क्याटेगोरी लेट्स सी डु दिस टु टेबल्स सेलेक्ट asterisk from category हैन अनि select asterisk from film category हैन अब के गर्ने भन्दाखेरि जुन क्याटेगोरी टेबल छ नि जुन क्याटेगोरी टेबलको नेम छ नि हजुर so we want to join this table to get this name table name column भनेको मतलब चाहिँ select join कसरी गरिन्छ हेर select a dot asterisk comma b dot name from category a मैले a दिएको यो के गरेको थाहा छ टेबलको नाम टेबलको नाम यसलाई के गरेको के भन्छ के कन्सेप्ट भन्छ जोइन कन्सेप्ट एलियस पढे नि हामीले एज ए भनेर गर्दा पनि हुन्छ अथवा ए भनेर गर्दा पनि हुन्छ लेफ्ट जोइन अथवा लेट्स डु इनर जोइन हैन क्याटेगोरी एज बी अब के युज गर्नुपर्छ भन्दाखेरि अन प्राइमेरी की व्हाट इज द प्राइमेरी की हियर क्याटेगोरी आइडी a dot category id equals to b dot category id run गरा त हेर के भयो आइगयो न नेम सो यो क्याटेगोरी आइडी के रहेछ डकुमेन्ट्री यो क्याटेगोरी आइडी के रहेछ हरर यो क्याटेगोरी आइडी के छ डकुमेन्ट्री अब हेर है डकुमेन्ट्री के छ यहाँ क्याटेगोरी आइडी 6 छ हैन तर फिल्म आइडी के छ 13 इट्स डिफरेन्ट सो त्यो कुरा के so this is how we do join so what we do we select whatever the column we want from table A then we want whatever the column that we want from table B then from table A inner join about your inner join if you want to do left join you can do left join if you want to do right join you can do right join whatever join you want to do whatever the column name you want to pass it alias it and it's on what primary key you want to join on and you can join on multiple primary keys and other primary key table ma the primary key huna sakcha aru pani you can join on multiple keys and garna bujhyo के क्वेशन छ यो चाहिँ अलि गाह्रो रहेछ त्यही भने join itself is a very difficult concept to understand हुन्छ once you understand it it's done it's very easy यो इजी बनाउनलाई चाहिँ के गर्नुपर्छ प्र्याक्टिस गर्नुपर्छ हजुर पढ्नुपर्छ यो त खाली मैले भन्ने कुरा हो यो त यस्तो हो भनेर कन्सेप्ट भन्नु तर इट्स अप टु यु गाइस हाउ यु मास्टर इट हजुर दाइ अनि प्राइमरी की चाहिँ यही नै हो भनेर हामीले अघिको त्यो टेबल हेरेर थाहा पाउने कि थाहा पाउने चाहिँ त्यसरी हो हैन
But हजुर usually once we are used to with database, we'll figure it out. ए We'll figure it out what is primary key and what is not primary key. बुझ्नुभयो? के क्वेशन छ? छैन दाइ। यो माथिको डेफिनेसन चाहिँ मजाले बुझिया थियो यो डाटाबेसमा चाहिँ गाह्रो रहेछ क्या कस्तो डाटाबेस भनेको? भनेको यो कोडिङ गर्दा चाहिँ गाह्रो रहेछ क्या कन्सेप्ट चाहिँ बुझिया थियो माथि Syntax is very easy. Syntax पत्ता लगाउनु पर्छ क्या. Syntax पत्ता लगायो भने it's very easy. First ma, what you are going to do is select. So first understand you are using two tables, हैन? अहिलेको लागि. Table A and table B, right? So what you're doing here is selecting whatever you want from table A, whatever you want from table B, and you're doing inner join from this table on primary key this. केही गाह्रो छैन, प्र्याक्टिस हो के यो. अनि हामीले बी डट नेम चाहिँ किन गरेको नि? कुन? किन बी डट एस्ट्रिक किन नगरेको? b dot s रे कस्तो किनभने हजुरले एभ्रिथिङ फ्रम टेबल ए भन्नुभयो, हामीले ए डट एस्ट्रिक गर्यौँ होइन? एभ्रिथिङ फ्रम टेबल बी भन्नुभयो अनि बी डट नेम गर्यो। टेबल बी गर्यो भने चाहिँ फेरि कस्तो हुन्छ भने एम्बिग्युटी हुन्छ क्या. दुईटै ए ओके। क्याटेगोरी आइडी आउँछ नि त फेरि. अनि नेम भनेको मैले आई मिन टु से लाइक मैले बी डट सबै कुरा भने. हजुर। Just make sure कि like हुन्छ नि whenever you are pulling the data from other table, just don't pull the same column category ID. ओके। Just same column. Okay. यो syntax पत्ता लगायो भने it's not that difficult. यो त भयो join को concept हैन? Let me talk about set. Set मा हामीले के पढेको थियौं? Union all हैन? अनि अर्को इन्टरसेक्सन intersect हैन? अनि ओन्ली पनि होला नि नट ओन्ली Don't worry about that. Whatever we need, त्यति मात्रै मैले सिकाउने के. For example, select asterisk from एउटा table, film. हैन? Select asterisk from film category. हैन? तर यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ column names same हुनुपर्छ. Same column हुनुपर्छ. You cannot have two different columns. Rental ID. Excellent. City. Okay. यो चाहिँ मलाई अलिकति बुझाउन गाह्रो हुन्छ होला यार. किन भन्दाखेरि कुन टेबल सेम छ तर फर एक्जाम्पल हामीसँग एउटा डेटाबेस छ अरे हैन. युनियन अल र इन्टरसेक्ट को मिनिङ बुझाउँदै छ के हो भन्दा. फर एक्जाम्पल हामीसँग एउटा डेटाबेस छ अरे हैन, टेबल छ अरे. त्यो टेबलमा कलम्सहरु छ हैन. कलम से फर एक्जाम्पल नेम हैन, first name, last name, and date of birth are हैन from table 1. Same अर्को टेबलमा पनि first name, last name, date of birth are from table 2. अब यो टेबललाई चाहिँ हामीले एउटै टेबल बनाउन के गर्नुपर्छ? जोइन गरिरहनु पर्दैन नि त. युनियन अल गरिदियो भने पुग्छ. बुझ्नुभयो? अथवा युनियन गरिदिनु भयो भने के हुन्छ? अब युनियनले के गर्छ भन्दाखेरि चाहिँ तपाईको युनियनले के गर्छ भन्दा सेटमा कसैले भनिदिनुस् त क्विकली. सबै डेटा युनियनले जोड्ने काम गर्ने हो. सबै जोड्दैन. नदोर्याइ नछुटाइ हैन. नदोर्याइकन दोर्याउँदैन. कुनै रेकर्ड डुप्लिकेट छ भने त्यो डुप्लिकेटलाई हटाइदिन्छ. तर युनियन अलले चाहिँ सबैलाई ग्लु गरिदिन्छ टुगेदर.
अनि इन्टरसेक्टले चाहिँ के गर्छ कमन मात्रै गर्छ जुन जुन कलम छ जुन कलम यो टेबल 1 र टेबल 2 मा सेम छ त्यो मात्र दिन्छ बुझ्नुभयो तर तपाईले युनियन अल र इन्टरसेक्ट जोइन गर्नलाई चाहिँ तपाईको कलम नेम सेम हुनुपर्छ कलम नेम सेम हुनुपर्छ कलम नेम चाहिँ सेम हुनुपर्छ बुझ्नुभयो कन्सेप्ट लास्टको स्टेटमेन्ट बुझेन दाइ युनियन अल इन्टरसेक्ट बुझ्नु भएन के गर्छ यसले हामीले हजुर दुईटा टेबललाई चाहिँ युनियन गर्दाखेरि ध्यानमा राख्नुपर्ने कुरा के हो भन्दाखेरि कलम नेम छ नि टेबलको कलम नेम इक्वल लेन्थ हुनुपर्छ र सेम हुनुपर्छ जस्तो यहाँनिर 3टा कलम छ र यो अर्को टेबलमा जस्तो यो टेबल 1 मा 3टा कलम छ अनि टेबल 2 मा चाहिँ 4वटा कलम छ भने हुँदैन मिस्टेक हुन्छ टेबल 1 मा 3टा कलम छ सेम कलम नेम टेबल 2 मा पनि 3टा कलम छ सेम कलम नेम देन यु क्यान डु युनियन देन यु क्यान डु युनियन अल देन यु क्यान डु इन्टरसेक्ट बुझेको हजुर दाइ यो त डोमेन र रेन्जमा रिलेसन राखे जस्तो भयो त के हो म्याथमेटिक्स मेजर गरे मान्छे फेरि डोमेन र रेन्ज अब तिमीले कुन उयसमा भनेको तर एनिवे बुझे दाइ बुझ्यौ नि मैले भन्न खोजेको कुरा ल आजको कन्सेप्टलाई चाहिँ यही राखौँला हैन अब हामीले बेसिकमा डेटा म्यानिपुलेसन गर्दाखेरि पढ्नुपर्ने कुराहरू यति नै हुन् अब हामीले नेक्स्ट क्लासमा चाहिँ टेबल कसरी बनाउने टेबल कसरी ड्रप गर्ने टेबल कसरी इन्सर्ट गर्ने भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ अनि त्यसपछि हाम्रो सकिन्छ अनि लास्ट असाइनमेन्ट हुन्छ सिक्वल सक्यो बेसिक दाइ आज सक्नुभन्दा अगाडि एउटा अन्तिम क्वेसन अगाडिकै हो तर यो डिभाइड र मल्टिप्लाई गर्ने अलिकति बुझेको थिइनँ क्या ल म माथि लिएर जान्छु ल तर त्योभन्दा अगाडि कसैलाई केही क्वेसन छ आजको यसमा केही नबुझेको सोद्धा हुन्छ नि डिभाइड र मल्टी के बुझेन भन त ल डिभाइड र मल्टिप्लाईमा यो कसरी गरे नि बुझेन क्या क्वेसन रेज गर्ने आएन मलाई ल फर एक्जाम्पल चाहिँ अब मैले के गरेको छु ल यो फिल्म टेबलमा हैन सपोज तिमीले पहिला सुरुमा फिल्म टेबल हेर select escape from फिल्म टेबलमा हेर अब फिल्म टेबलमा चाहिँ कुन कुन न्यूमेरिक भ्यारिएबल छ हेर त न्यूमेरिक डेटा टाइप भएको भ्यारिएबल भनेको रेन्टल रेट रेन्टल ड्युरेसन रेन्टल रेट रिप्लेसमेन्ट कस्ट हैन अब तिमीले यो दुईटा कलमलाई के गर्न सक्छौ भने डिभाइड गर्न सक्छौ के अब डिभाइड हुँदा के हुन्छ रो बाइ रो डिभाइड हुन्छ के भनेको यो रोमा हेर तिमीले रिप्लेसमेन्ट यहाँनिर मैले के गर्छु रिप्लेसमेन्ट कस्ट बाइ रेन्टल रेट डिभाइड गर्दाखेरि के हुन्छ भन्दाखेरि 1499 डिभाइड बाइ 499 हुन्छ के each row ma चाहिँ it is going and dividing each row ma and it is creating another column ए त्यही त म त न्यूमेरिकल हुन्छ भन्ने नि थाहा भएन कसरी यस्तो भएको भइराख्यो बुझ्यौ each row ma गएर डिभाइड हुन्छ अनि त्यो जुन रिजल्ट आउँछ त्यो अर्को उयसमा रेट कस्ट बाइ रेन्टल रेट भएर के हुन्छ तिम्रो अर्को कलम बन्छ सेम विथ हियर ए बुझ्यो दाइ यो पनि थ्यांक यू म यो आजको हाम्रो क्वेरीलाई यहाँ राख्दिहाल्छु ल अरु केही छ केही क्वेशन छ मेरो चाहिँ छैन दाइ सक्यो आजलाई छैन मेरो पनि 2021 08 9 तारिक
मैले तपाईहरुसँग सबैसँग एक्सेस छ नि यसको हैन म फेरि पनि तपाईहरुलाई भन्छु है यो W3 स्कुल्स है तपाईहरु W3 स्कुल्समा चाहिँ गएर हामीले पढेको कन्सेप्टहरु यहाँ तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ हामीले अलमोस्ट यो प्राय सबै पढिसकेका छौं जोइनको बारेमा पनि तपाईहरुले यहाँ गएर हेर्न सक्नुहुन्छ अब म तपाईहरुलाई अर्कोचोटी केस स्टेटमेन्ट पनि पढाउँछु हैन अनि लास्ट क्लासमा हामी केस स्टेटमेन्ट र डेटाबेस कसरी बनाउने इन्सर्ट कसरी गर्ने ड्रप कसरी गर्ने के भन्ने कुरा हामी पढ्छौं है ल के प्रश्न छ तपाईहरुको हजुरले अहिले चाहिँ हामीले गरेको के भन्छ यो कोडको जुन उसमा छ नि हजुरको वर्ड फाइलमा